देश र जनतालाई एउटै ढुकढुकीमा बाँध्ने शक्ति नै संविधानसँग हुन्छ। यही अनुभव गरे आज आम नेपालीले। कतिपय गुनासो छ संविधानले पूर्णता पाएको छैन भन्ने आवाज उठिरहेका छन्। हुन पनि कतिपयलाई संविधानले छुट्याएको हो कि भन्ने भान परेको छ। यो अस्वाभाविक होइन, संविधान सकेसम्म कसैलाई नछुटाउने र नबिर्सिने दस्तावेज हो, जसले सबैको अधिकारको प्रत्याभूत मात्र गरेको हुँदैन, उसका हरेक कदममा विश्वासको साथ पनि दिएको हुन्छ। नेपालमा 2072 सालमा जारी भएको पछिल्लो संविधानले जनतालाई निश्चय नै मालिक बनाएको छ। देशले संघीयता अंगीकार गर्दा मुलुक गणतन्त्र र धर्मनिरपेक्ष पनि बनेको छ। तर पनि संविधान प्रति गुनासो छन्। यो गुनासो जनताको मात्र नभई सरकारको पनि रहेछ, जसले यो संविधानमा संशोधनको आवश्यकता देखेको छ। संविधानमा संशोधन किन? यो प्रश्नको जवाब सरकार र सत्तारूढ दलहरूको फरक छन्। ठोस यही मुद्दामा संविधान संशोधन हो भनेर कसैले कितेर भन्न सकेका छैनन्। यो अन्यल नलम्बियोस्। संविधान संशोधनको मुद्दा चाँडै प्रष्ट होस्। त्यसमाथि संविधान संशोधन नभई कार्यान्वयनलाई जोड दिनुपर्छ भन्ने आवाज उठ्दै गर्दा पुनर्लेखन गर्नुपर्ने माग पनि उठ्न थालेका छन्। संशोधन गर्नुपर्छ भनेर सरकार अघि सर्दा धेरैले संविधानमा अपनत्व खोज्नु अन्यथा होइन। धेरैले संविधानमा आफ्नो मुद्दाहरू पनि समेट्नु पर्ने आवाज उठाउन थालिसकेका छन्, जुन आवाजको अवमूल्यन गरेर सरकार अघि बढ्न सक्ने अवस्था छैन। सरकारले सबै दल र समूहको सहमतिमा मात्र संशोधन गर्ने प्रष्ट पारिसक्दा उठेका आवाजहरूलाई पनि विचार पुर्याए संविधान वास्तवमा सबैको हुनेछ। संविधान दिवसको अवसरमा सबै नेपालीमा हाम्रो पनि शुभकामना। नमस्कार। प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। म बिभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संविधान कार्यान्वयनका लागि अझै 4 दर्जन बढी कानून बन्न बाँकी। संविधानले प्रत्याभूत गरेको स्वशासनको अधिकार समेत संघले प्रदेशलाई नदिँदा द्वन्द्व बढ्यो। संविधान संशोधनमा माओवादीलाई माइनस गरी आन्दोलनको आँधीबेहरी ल्याउने प्रचण्डको चेतावनी। प्रधानमन्त्री ओलीसँग सहकार्य कहिल्यै नगर्ने कांग्रेससँग भने लचक। प्रधानमन्त्री ओली भोलि संयुक्त राष्ट्र संघको महासभामा भाग लिन अमेरिका जाँदै। जलवायु परिवर्तनले नेपाल अन्यायमा परेको कुरा उठान गर्न दलहरूको सुझाव। राजदूत नियुक्तिबारे संसदीय समितिमा विवाद। 17 मध्ये 16 जनाको नाम अनुमोदन। प्रधान न्यायाधीशमा सिफारिस राउतसँगै अन्य 2 राजदूत उप उजुरी आह्वान। र चाडपर्व लक्षित सहुलियत पसल सञ्चालनमा। देशभर 63 स्थानमा बिक्री कक्ष। खाद्यान्नमा प्रति केजी 10 रुपैयाँसम्म छुट। 1800 खसी बोका र च्याङ्ग्रा बेच्ने लक्ष्य। प्राइम समाचार अब विस्तारमा। आज संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारले सैनिक मञ्च टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा नेपाली सेनाले विभिन्न कला कौशल प्रदर्शन गर्नुका साथै हेलिकप्टरबाट पुष्प वृष्टि गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले असहमतिको आडमा नेपाली बीचको सद्भाव खलबलाउने चेष्टा नगर्न चेतावनी समेत दिएका छन्। संविधान सभाबाट नयाँ संविधान जारी भएको 9 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। दिवसका अवसरमा संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुडीखेलमा विशेष समारोहको आयोजना गरेको थियो। संविधान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा सेनाको हेलिकप्टर बाट संविधान दिवस 2080 लेखिएको ब्यानर प्रदर्शन गरेको थियो। पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य।
त्यस्तै रङ्गी चङ्गी बेलुन र शान्तिका प्रतीक परेवा समेत उडाइएको थियो। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, कार्यवाहक प्रधानमन्त्री पूर्ण बहादुर खड्का लगायत सहभागी थिए। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत विभिन्न निकायबाट सांस्कृतिक झाँकी, गीत र नृत्य प्रस्तुत गरिएको थियो। संविधान दिवस विशेष समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले नागरिकका अधिकार र गन्तव्य सुरक्षित गरेको बताएका छन्। ओलीले संविधान सर्वस्वीकार्य भइसकेको जिकिर गरे। उनले केही असहमतिको आडमा नेपाली बीचको सद्भाव खलबल्याउने चेष्टा नगर्न चेतावनी समेत दिए। आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु, तपाईहरुभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनु होला। सुशासन कायम त हामी गर्छौं, तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौं पुस्ता पछि पर्नेछौँ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको घोषणा गरेका थिए। नयाँ संविधान लागू भएको घोषणासँगै नेपालको अन्तरिम संविधान 2063 खारेज भएको थियो। नेपालको संविधान 2072 मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। जनताका प्रतिनिधिद्वारा निर्माण गरी संविधान सभाबाट जारी भएको नेपालको संविधानलाई विश्वकै उत्कृष्ट संविधानका रूपमा रहेको व्याख्या र विश्लेषण गर्ने गरिएको छ। माओवादी सशस्त्र विद्रोह 2062-63 को जनआन्दोलन र मधेस आन्दोलनको जगमा 2072 साल असोज 3 गते संघीय गणतान्त्रिक नेपालको संविधान जारी भएको थियो। लेखाइमा पूर्ण रहेको नेपालको संविधान व्यवहारमा कमजोर बनाइदैछ। नागरिकका मौलिक हकमा खिल्ली उडाइदैछ। समग्रमा पछिल्ला केही वर्ष संविधानका भावनामाथि निकै खेलवाड भएको छ। किन त 10 वर्षभन्दा लामो सशस्त्र विद्रोह, 2062-63 को जनआन्दोलन, मधेस आन्दोलन अनि हजारौं नागरिकको ज्यानको मूल्यमा जारी भएको संघीय गणतान्त्रिक नेपालको संविधान शाब्दिक अर्थमा पूर्ण मानिन्छ। संविधानका प्रावधानहरू पढ्ने हो भने नेपालले विश्वमै गर्व गर्न लायक संविधान पाएको छ। तैपनि संविधानका कतिपय प्रावधानमा अहिले पनि केही दल र व्यक्तिको असहमति छ। नेपालको संविधानमा संघीयताको प्रावधान समावेश गराउन मधेस आन्दोलन देन छ, तर मधेस केन्द्रित दलहरू नै यो संविधानको अपनत्व ग्रहण गर्न चाहँदैनन्। यद्यपि माग र नारा जे भए पनि मधेस केन्द्रित दलहरू यही संविधानको प्रावधानमा सत्ता र सदनमा पुगेका छन्। यही संविधानले मुलुकलाई धर्मनिरपेक्षता बनाउँदा त्यसको विरोधमा गुन्जिने स्वरहरू दिनदिनै बलियो बन्दै गएका छन्। नेपालले पहिलो पटक अङ्गालेको संघीयतामा समेत जनप्रतिनिधिले जनताको आशा अनुरूप काम गर्न सकेका छैनन्। संविधानको कार्यान्वयनको जिम्मा पाएका संघीय सरकार नै प्रदेश र स्थानीय सरकारको अधिकारको संकुचनमा लागेपछि ती प्रावधानहरू मुलुकका लागि सेतो हात्ती साबित हुँदै गएको संविधानविदको धारणा छ। बाढी आयो, पहिरो आयो, जे आओस्, तत्कालको निम्ति तपाईँ घरमा पुगेर तपाईँको त्यो सुविधा दिने काम, सेवा दिने काम स्थानीय तहले गरेका छ। त्यो प्रश्न देखाएको छ। त्यति मात्रै होइन, विकासको काममा नै उनीहरू अगाडि बढेका छन्। गाउँ गाउँमा सडक, गाउँ गाउँमा पानी, गाउँ गाउँमा खानेपानी, सबै त्यो शिक्षा सबैमा। तर तपाईँ यहाँबाट अधिकार दिने कुरामा जुन कानुन बनाइदिनुपर्छ त्यो नबनाइदिएर तपाईँको उनीहरूलाई अप्ठ्यारो पारिदिइरहनु भएको छ। हो, अब यसको दोष उसले बोक्ने कि नबोक्ने होइन। अनि भ्रष्टाचारको कुरा गर्नु छ भने सङ्घमा छैन, प्रदेशमा छैन। यहाँ झन् ठुल्ठुला भ्रष्टाचार। नेपालको
सबै गाउँपालिकाले गर्ने भ्रष्टाचार त एउटा चाहिँ हवाईजहाज किन्दाखेरि हुँदो रहेछ नि। उता संविधानका मौलिक हकमा लेखिएका कतिपय प्रावधान अहिले पनि संविधानको पुस्तकमै सीमित छ। निशुल्क आधारभूत स्वास्थ्य, शिक्षा, रोजगारीको हक जस्ता विषयमा अहिले पनि नागरिकको पहुँच अति कम छ। रोजगारीका लागि विदेशी न बाध्य युवाहरूको जमातले संविधानमा लेखिएको नागरिकको मौलिक हकको खिल्ली उडाइरहेको छ। हाम्रो नेताहरूले किताबी रूपमा यो संविधान छ, यो संविधान कुनै पनि कुरामा लागू भएको छैन जस्तो लाग्छ मलाई। यो किताबी रूपमा मात्रै छ, नत्र भने यो विदेश जाने प्रथालाई रोक लगाउन सक्नुपर्छ नेपाल सरकारले। तब मात्रै नेपालमा समृद्धिको बाटो नेपालले पहिलाउन सक्छ। यो दैनिक रूपमा यस्तै छ। तपाईँ नन स्टप हेर्नु, बिहान 1 बजेदेखिबाट बेलुका राति 12 बजेसम्म पनि यतिकै हुन्छ। यो यहाँनिर कहिले पनि मान्छे खाली हुँदैन, यतिकै मान्छे कन्टिन्यू बाहिर गइरहेको छन्। किन गए त भन्दाखेरि राज्यको यसमा कुनै पनि ध्यान आकर्षण छैन। हिजोको 10 वर्ष जनयुद्धको कदर गर्दै अब आउने दिनहरूमा चाहिँ राज्यले स्वास्थ्य, शिक्षा, रोजगारी यो व्यवस्था तीनटा चिजलाई अपनाउने बित्तिकै देश समृद्धि हुन्छ, बनाउन सकिन्छ। युवाहरूको भएको जोस जाँगर यही देशमा रोक्नुपर्छ, युवाहरूको सिप यही देशमा लगाउनुपर्छ, युवालाई प्रोत्साहन दिनुपर्छ, रोक्नुपर्छ। जसरी हुन्छ यसरी दैनिक 1600 हाम्रो युवा शक्ति बाहिरिएपछि यो देशले कोसी त चाहिँ लिने त श्रम, यो देशले ऊर्जा भूमिलाई, यसको यहाँको बिजनेस व्यापारलाई, यहाँको चाहिँ देशले मागेको चाहिँ श्रम कहाँबाट पाउने त? जनताप्रति उत्तरदायी हुनुपर्ने संसद राजनीतिक दलको बन्दी बनेको छ। यो संविधानमा धेरै कमजोरी छन्। यो संविधानमा कमजोरी धेरै छन्, तर मुलुकलाई शान्तितर्फ यही संविधानले डोराएको कुरा पनि हामीले बिर्सन मिल्दैन। हजारौंको बलिदान अनि अरबौं रुपैयाँको खर्चपछि जारी भएको संघीय गणतान्त्रिक नेपालको संविधान अहिले पनि अपुरो छ। नेपालको झण्डै आधा जनसङ्ख्याले यसको अपनत्व ग्रहण गर्न सकेका छैनन्। राजनीतिक दलहरू यो संविधानलाई बलियो बनाउने भन्दा पनि छिद्र खोजेर आफ्नो स्वार्थ कसरी पूरा गर्ने भन्नेमा लागेका छन्। जबसम्म नेपालको संविधानको भावनालाई अक्षरश व्यवहारमा लागू गर्न सकिँदैन तबसम्म यो संविधानमाथि चोरी औँला टेर्स्याउने क्रम पनि रोकिँदैन। त्यसका लागि सबैभन्दा पहिले राजनीतिक दल र नेताले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि संविधानलाई राख्न जरुरी छ। इमान राखेर संविधान बनाइए पनि बेइमान बन्ने काम भयो। गणतन्त्र नेपालको पहिलो संविधान 2072 को विषयमा उठेको गुनासो हो यो। कल्पना संघीयता र सुशासनको गरियो, तर व्यवहारमा एकात्मक र बेइमानी व्यवस्था स्थापित गरिन खोजियो। संविधान कार्यान्वयनका लागि अझै 3 दर्जन बढी कानून बनाउन नसक्दा प्रदेशहरू संघीय सरकारसँग दर्जनौं गुनासो बोकेर उभिरहेका छन्, जुन गुनासोले असन्तुष्टिको बिउ उमार्दै गइरहेको छ। वर्तमान सरकारले संविधान संशोधनलाई प्राथमिकतामा राखेको छ, तर सरकारको यो तयारीसँगै संविधानको संशोधन नभई कार्यान्वयनमा जोड दिनुपर्ने आवाज पनि उठ्न थालेका छन्। देशभर बिहिबार संविधान दिवस मनाइरहँदा कतिपयले भने यो संविधानको पुनर्लेखन हुनुपर्ने आवाज पनि उठाए। तर यही संविधानको कार्यान्वयनका लागि संघीयतादेखि सुशासनसम्मको सवालका धेरै कानूनहरू अझै बन्न नै बाँकी छ। त्यसमाथि पनि राज्य सञ्चालनका धेरै अङ्गहरूको अधिकार पनि प्रदेशबाट खोसेर संघमा नै केन्द्रित गरिएको गुनासो पनि चर्को बन्दो छ। यता दुई ठूला दल मिलेर बनेको निवर्तमान सरकारले संविधान संशोधन भने पनि संशोधन कुन मुद्दामा भन्ने प्रश्न नपार्दा अन्यल थपिँदो छ। संघीयताको प्रश्नको बारेमा, धर्मनिरपेक्षताको प्रश्नको बारेमा, समानुपातिक समावेशी लगायतका विषयहरूको बारेमा, निर्वाचन प्रणाली लगायतका विषयहरूको बारेमा संशोधन गर्नुपर्छ भनेर भन्ने गरिरहेको सुनिन्छ। संविधान संशोधनको परिकल्पना गर्न सकिँदैन भन्ने लाग्छ। त्यसैले कन्टेन्टमा राजनीतिक दलहरूको बीचमा सहमति जुट्नुपर्छ। अत्यन्तै लचिलो संविधान पनि भनेको छु। लचिलो भने के हो त भन्दा यो समय अनुकूल आवश्यक कुराहरूमा संशोधन हुन सक्ने विषय त्यति लचिलो छ र त्यो समय अनुकूल हुन सक्छ। संविधानले दिने भनेर तोकेको व्यवस्था पनि नदिँदा संघ र प्रदेशबीच द्वन्द्व चर्कदो छ। प्रदेश गरीब राज्यको लागि खर्चको भकारी मात्र बन्यो भन्ने असन्तुष्टि आम जनतामा तीव्र बन्दा संघीय सरकारले भएको व्यवस्था पनि दिन आनाकानी गरेको छ, जसले संविधानले गरेको व्यवस्थामा नै बेइमानी भएको विज्ञहरूले बताउन थालेका छन्। प्रदेशले चाहेको स्वशासनको व्यवस्था संविधानमा प्रत्याभूत छ, तर त्यो कार्यान्वयन गर्ने क्रममा संघले बेइमानी गरेको अवस्था छ। अधिकारको बाँडफाँड र स्रोतको परिचालनको विषयलाई लिएर जारी द्वन्द्वले संघ, प्रदेश र स्थानीय तहबीच दूरी बढाउन थालेको छ।
जसले जनतामा अन्योलता मात्र नभई राज्यले सुविधा भन्दा कर बढी थपेको भान हुन थालेको छ। यति मात्र नभई अन्योलता कर्मचारीदेखि सुरक्षा अङ्गसम्म बढ्दो छ। यो अवस्थामा संविधानको कार्यान्वयन पहिलो प्राथमिकता बन्नुपर्नेमा पनि संविधानविदहरूको जोड छ। संविधानको जीवन र नागरिकको जीवन सँगसँगै गयो भने मात्रै संविधान बच्छ। संविधान एकातिर नागरिकको जीवन अर्कोतिर गयो भने संविधान बच्न सक्दैन। नागरिकको जीवन र संविधानको जीवनलाई कसरी जोड्ने भन्ने आजको चुनौती हो। शिक्षा, स्वास्थ्य, नेपाल प्रहरी, निजामती कर्मचारी, संचारको हक, महिलाको अधिकार, संवैधानिक इजलास लगायत 40 बढी कानून बन्न बाँकी हुँदा 2072 को संविधान अझै पूर्ण रूपमा कार्यान्वयनमा जान सकेको छैन। यो अवस्थामा यी कानूनहरूलाई भुलेर संशोधनले कुन बाटो लिन खोजेको त्यो अझै प्रष्ट छैन। तर धेरैले संविधान अझ प्रगतिशील हुने विश्वास भने व्यक्त गरेका छन्। यो 9 वर्षमा संवैधानिक अभ्यास जे जस्ती गरियो त्यसको सबल पक्ष के थियो, दुर्बल पक्ष के रह्यो, जटिलता के रहे, त्यसको समीक्षा गरौं अनि तत्पश्चात कानूनमा कहाँ संशोधन गर्नुपर्छ, संविधानमा कहाँ संशोधन गर्नुपर्छ गरौंला। त्यसैले मुख्य जोड त समीक्षाको हो, अभ्यासको। हामीले अभ्यासमा कस्तो गर्यौं भन्ने कुरा हो। त्यो समीक्षा नगरेर संशोधनमा जम्प गर्न सकिँदैन। अब संविधान संशोधन कहाँबाट गर्ने त? यस्ता 85,000 तपाईलाई कर्मचारी हामीलाई आवश्यक थियो कि थिएन, यो कुरालाई हामीले आकलन गर्न नसक्दा 11 खरब राजस्व हाम्रो उठ्छ देशमा। 11 खरब राजस्व यही तलबमा जान्छ। विकास कहाँबाट हुन्छ र नेपालमा बस्छ। त्यसकारण अहिले आवश्यकता संशोधन गर्नुपर्ने आवश्यकता के हो भने जनप्रतिनिधिहरू 36,000 छन्। 36,000बाट बल्ल 18,000 घटाउन पर्यो, तब मात्रै मुलुक बन्न सक्छ। 85,000 कर्मचारी छन्, यसलाई घटाउन पर्यो, आधी घटाउन पर्यो। संविधान अपरिवर्तनीय नभई परिवर्तनशील हुन्छ, तर परिवर्तन र संशोधनको नाममा अझ अग्रगामी बनाउन नसके त्यसले रोप्ने असन्तुष्टिको बिउ झनै झाँगिन सक्छ, जुन राज्यका लागि नै प्रतिउत्पादक पनि हुन सक्छ। त्यसैले पनि यसतर्फ सरोकारवाला पक्ष गम्भीर बन्न सकुन्। भन्दा उत्कृष्ट संविधान बन्यो भनेर हर्ष बढाई गरियो, मुलुक समृद्धिको यात्रामा अघि लाग्ने पनि भनियो। तर अहिले यही संविधानले मुलुकमा राजनीतिक स्थिरता दिएन भन्दै उनै दलहरू संशोधनमा कसिएका छन्। तर कार्यान्वयनमा इमानदारिता नदेखाएर संशोधनको नाममा पुनः संविधानमाथि हात हाल्न खोज्दा संविधानको अस्तित्व नै सङ्कटमा परेको विश्लेषण समेत गर्न थालिएको छ। कुनै पनि संविधान आफैमा सफल वा असफल हुने होइन, त्यसलाई सफल असफल बनाउने राजनीतिक दल, तिनका नेता र कार्यकर्ताका साथै आम जनताको भूमिकाले हो। नेपालको संविधान 2072 जारी भएको 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो। संविधान जारी भएको 9 वर्षमा 8 पटक सरकारहरू फेरिए। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले संविधान जारी गरेपछि 2072 असोज 25 देखि 2073 साउन 19 सम्म केपी शर्मा ओली प्रधानमन्त्री बने। त्यसपछि समीकरण फेरियो र काङ्ग्रेसको समर्थनमा 2073 साउन 20 देखि 2074 जेठ 23 सम्म पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। 2074 जेठ 24 देखि 2074 फागुन 3 सम्म शेरबहादुर देउवा प्रधानमन्त्री बने। संविधान जारी भएपछिको पहिलो चुनावमा नेकपा एमाले र माओवादी मिलेर नेकपा बन्यो र स्पष्ट बहुमत सहित 2074 फागुन 3 देखि 2078 वैशाख 30 सम्म केपी शर्मा ओलीको सरकार बन्यो। तर उनले पार्टीको आन्तरिक किचलो मिलाउन नसकेर संविधानमाथि नै प्रहार गरेर संसद विघटन गरे। 2078 वैशाख 30 गतेदेखि 2078 असार 29 सम्म बलमिच्याई गर्दै प्रधानमन्त्री पदमा बसेका ओलीलाई अदालतले हटाइदिएपछि 2078 असार 30 देखि 2079 पुस 10 सम्म शेरबहादुर देउवा प्रधानमन्त्री बने। संविधान जारी भएपछिको दोस्रो निर्वाचनमा एमालेको बलमा संसदको तेस्रो ठुलो दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2079
पुस 10 देखि 2081 असार 30 सम्म प्रधानमन्त्री बने। यो अवधिमा उनले 3 पटक गठबन्धन फेरे। संविधान संशोधनको शर्तसहित संसदको 2 ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेपछि केपी शर्मा ओली अहिले प्रधानमन्त्री छन्। यसरी संविधान जारी भएको 1 दशक नपुग्दै आफ्नो स्वार्थ अनुरूप व्याख्या गर्ने र यसको मर्ममाथि नै पटक पटक प्रहार गरियो। नेपालमा कुन संविधान कति टिके? नेपालको वैधानिक कानुन 2004 3 वर्ष, अन्तरिम शासन विधान 2007 8 वर्ष, नेपाल अधिराज्यको संविधान 2015 4 वर्ष, नेपालको संविधान 2019 28 वर्ष, नेपाल अधिराज्यको संविधान 2047 16 वर्ष, नेपालको अन्तरिम संविधान 2063 9 वर्ष, नेपालको संविधान 2072 10औं वर्षमा प्रवेश। देशमा लागू भएका 7वटा मध्ये तेस्रो धेरै टिकेको संविधान वर्तमान संविधान नै हो। तर अहिले पनि कतिपयले यसको अपनत्व लिन अस्वीकार गरिरहेका छन्। अब गरिने संशोधनले दलहरूले दावी गरे जस्तै स्थायी सरकार दिन सक्लान् त? यो प्रश्नको जवाब भने सत्तारूढ 2 ठूला दलहरूले इमान्दार बनेर दिन सक्नुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दललाई माइनस गरेर संविधान संशोधन गरिए आन्दोलनको आँधी बेहरी ल्याउने चेतावनी दिएका छन्। उनले माओवादी केन्द्र प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचनमा अडेग रहेको उल्लेख गर्दै संविधानको संशोधनको प्रत्येक पक्षप्रति आफू चनाखो रहेको बताए। प्राइम टाइम्स टेलिभिजनको लोकप्रिय कार्यक्रम जनता जान्न चाहन्छनका लागि पत्रकार ऋषि धमलासँग संविधान दिवसको अवसर पारेर विशेष कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन गर्दा यो संविधानको निर्माणको मुख्य पक्षधर माओवादी केन्द्रलाई नबिर्सिने अपेक्षा गरे। तर उनले संशोधनको कार्यमा माओवादीलाई माइनस गरिए त्यो भयावह हुने चेतावनी दिए। कहीँ न कहीँ दालमा कालो छ। काङ्ग्रेस र एमाले संविधान संशोधन भनेको अगाडि बढ्न हो त? जनतालाई अझ अधिकार दिन भनेर हो त? समावेशी समानुपातिकतालाई पूर्णतामा लानको लागि हो त? यदि हो भने आउनुहोस् बसौँ, हामी तयार छौँ, हामीले भनिराखेकै छौँ। तर उहाँहरूको प्रवृत्ति, उहाँहरूको पृष्ठभूमि, उहाँहरूको चरित्र हेर्दा चाहिँ उहाँहरू अगाडि जान होइन, देशलाई पछाडितिर धकेल्नको लागि संविधान संशोधनको कुरा गरिराख्नु भएको छ। अध्यक्ष दाहालले नेकपा माओवादी केन्द्र प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा रहेको बताए। माओवादी यो अडानमा अडिग रहने पनि उनले स्पष्ट पारे। हामी त के भन्नेमा छौँ भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुन पर्यो एक, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन पर्यो। सांसदहरूको काम मन्त्री बन्ने होइन, ऐन कानुन बनाउने जनताको निम्ति। विधायिकाको काम गर्न पर्यो सांसदले। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले मन्त्री बनाउँछ, राम्रो काम गरे ठिक छ, नभए जनताले फेरि पछि त्यसलाई चाहिँ सजाय दिन्छन्, हटाउँछन्। माओवादी अध्यक्ष दाहालले माओवादीको सत्ता यात्राको बाटो बन्द नभएको पनि स्पष्ट पारे। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कहिल्यै सहकार्य नगर्ने अडान दोहोर्याउँदै नेपाली काङ्ग्रेससँगको सहकार्यमा आफूहरूको संयुक्त सरकार बन्ने सम्भावना प्रबल रहेको बताए। एक पटक हुन्छ, 2 पटक हुन्छ, पटक पटक चाहिँ त्यस्तो हुँदैन। केपीजीले साह्रै ठुलो धोका दिनुभयो, त्यसकारण केपीसँग अब सरकारमा समीकरण हुने सम्भावना छैन, टोटल अहिले छैन। अध्यक्ष दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि संसदीय छानबिन समितिको प्रतिवेदनले दोषी ठहर गरे आफूलाई फरक नपर्ने पनि स्पष्ट पारे। तर लामिछाने, उपेन्द्र यादव लगायतको दललाई समेटेर नयाँ मोर्चा बनाउने आफ्नो लक्ष्य रहेको पनि उनले सुनाए। अध्यक्ष दाहाल र पत्रकार धमला बीचको विशेष कुराकानी अहिले राति 8 बजे प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा हेर्न सक्नुहुनेछ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली भोलि संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन जाँदैछन्। हरेक वर्ष एक पटक हुने महासभामा कुरा ठूला हुन्छन्, तर प्रभाव खासै देखिँदैन। त्यसैले पनि प्रधानमन्त्रीको भ्रमणले नेपालले लाभ लिने सम्भावना न्यून छ। तर पनि प्रधानमन्त्रीको भ्रमणलाई महत्त्व भने दिइएको छ।
संयुक्त राष्ट्रसङ्घको महासभामा जलवायु परिवर्तन र दिगो विकासका गतिमा आएको कमी लगायत विश्वव्यापी चुनौतीसँग सम्बन्धित विषयमा व्यापक बहस हुन्छ। बहसको औचित्य र उपलब्धि नेपाल जस्ता मुलुकका लागि खासै महत्त्व देखिँदैन। यद्यपि नेपालले जलवायु परिवर्तनले पारेको असरका बारेमा जोड दिँदै आएको छ। विशेष गरी विश्वका धनी राष्ट्रले उत्पादन गरेको कार्बनका कारण नेपाल जस्ता मुलुकको वातावरणमा नकारात्मक असर परेकाले नेपालले क्षतिपूर्ति पाउनुपर्ने माग विगतदेखि नै उठ्दै आएको छ। अहिले जुन क्लाइमेट चेन्जबाट नेपालमा हिमालयमा विशेष गरेर चाहिँ असर परिराखेको छ। नेपाल जस्ता देशहरूले चाहिँ विशेष सहयोग प्राप्त गर्नुपर्दछ भन्ने विषयवस्तुलाई विशेष गरेर चाहिँ जोड दिनुपर्छ। नेपालले अन्तर्राष्ट्रिय व्यापार र भू राजनीतिको विषय पनि उठान गर्न आवश्यक रहेको कतिपय दलका नेताहरूको सुझाव छ। त्यस्तै गरी नेपाल भू राजनीतिको चपेटामा परेको भन्दै त्यसको समाधानका लागि पनि संयुक्त राष्ट्रसङ्घमा आवाज उठान गर्नुपर्ने माग गर्दै आइरहेका छन्। जियो पोलिटिक्स र जियो इकोनोमिक्स दुईटामा कमजोर भइरहेको छौँ। एउटा जियो पोलिटिक्स भनेको अहिलेकै सरकारको हेर्नुहोस् न, एक्नोलेजमेन्ट नर्थ साउथ वेस्ट कसैले गरिरहेको छैन, प्रधानमन्त्रीलाई निम्तो आइरहेको छैन। भन्नुको मतलब जियो पोलिटिकली हामी विक एजेन्डा क्यारी गरिरहेको छौँ। त्यसलाई स्ट्रङ बनाउनुपर्छ। हामी अलि स्ट्राटेजिक लोकेसन रणनीतिक रूपमा हाम्रो भूगोल हेर्ने हो भने हामी एकदमै इम्पोर्टेन्ट ठाउँमा छौँ। तर हामीले राजनीतिक रूपमा त्यसको त्यसरी प्रभाव पार्न सकिरहेको छैन। त्यो एउटा कुरा। यता प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर उच्च गर्ने गरी महासभामा प्रतिनिधित्व गर्ने प्रतिबद्धता जनाएका छन्। ओलीले नेपालको संविधान, लोकतान्त्रिक मान्यता, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको पहिचान, न्यायोचित राष्ट्रिय हित र अन्तर्राष्ट्रिय प्रतिबद्धता विषय आफ्नो प्राथमिकतामा रहेको बताए। मैले खालि संयुक्त राष्ट्रसङ्घमा म जाँदैछु र ढुक्क रहन म मान्यज्यूहरूलाई भन्न चाहन्छु, म नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिन। महासभा नेपाल जस्ता देशका लागि ठूला र बलिया मुलुकसँग भेटवार्ता गरेर आफ्नो धारणा राख्ने र कूटनीतिक सम्बन्धलाई थप बलियो बनाउने यो सुनौलो मौका हुन्छ। तर त्यो केवल त्यही मौकामा सीमित हुने गरेको छ। आगामी दिनमा बहस, सम्बोधन र भेटवार्तालाई औचित्यपूर्ण बनाउनतर्फ ध्यान दिन जरुरी छ। सत्तारूढ दलहरूले भागभण्डा गरेका 17 देशका राजदूत मध्ये 16 जनाको नाम अनुमोदन भएको छ। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको शैक्षिक प्रमाणपत्रमा कैफियत देखिएपछि संसदीय समितिले थप अध्ययन गर्नुपर्ने भन्दै नियुक्ति प्रक्रिया रोकेको छ। त्यस्तै समितिले प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत र अन्य 2 देशका प्रस्तावित राजदूत उप सार्वजनिक उजुरी आह्वान गरेको छ। सरकार फेरिएपछि अघिल्ला सरकारले नियुक्ति गरेका राजदूतहरूलाई फिर्ता बोलाउने र आफू अनुकूलका मान्छेहरूलाई राजदूत बनाएर पठाउने परम्परा चल्दै आएको छ। सत्ता समीकरण फेरिएर काङ्ग्रेस एमाले सरकार बनेसँगै नयाँ राजदूत नियुक्ति प्रक्रिया सुरु भएको थियो। सत्ता साझेदार दलहरूले आफ्नो आफ्नो कोटाबाट राजदूत सिफारिस गरेका थिए। सरकारले 17 देशका लागि राजदूतको नाम सिफारिस गरेको भए पनि संसदीय सुनवाई समितिले 16 जनाको मात्रै नाम अनुमोदन गरेको छ। समितिको निर्णय अनुसार चीनका लागि प्राध्यापक डाक्टर कृष्णप्रसाद ओली, डेनमार्कका लागि सुम्निमा तुलाधर, जर्मनीका लागि डाक्टर शैल रूपाखेती, भारतका लागि शङ्कर प्रसाद शर्माको नाम अनुमोदन भएको छ। भारतका लागि प्रस्तावित शर्मालाई प्रचण्ड सरकारले फिर्ता बोलाएको थियो। त्यस्तै इजरायलका लागि डाक्टर धनप्रसाद पण्डित, मलेसियाका लागि डाक्टर नेत्रप्रसाद तिमल सिन्हा, पाकिस्तानका लागि रीता धिताल, पोर्चुगलका लागि प्रकाशमणि पौडेल, कतारका लागि रमेश चन्द्र पौडेल, रुसका लागि जङ्गबहादुर चौहान, दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, साउदी अरबका लागि नरेश विक्रम ढकाल, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्बाम्फे, स्पेनका लागि सनिल नेपाल, बेलायतका लागि चन्द्रकुमार घिमिरे र अमेरिकाका लागि लोकदर्शन रेग्मीको नाम अनुमोदन भएको छ। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको शैक्षिक प्रमाणपत्रमा कैफियत भेटिएपछि संसदीय समितिले उनको नाम अनुमोदन गरेन। 16वटा देशको राजदूतहरू चाहिँ बहुमतबाट पारित भयो। त्यसपछि एकजना राजदूत श्रीलङ्काको लागि राजदूत हुनुहुन्छ रामकृष्ण भट्टराई। उहाँको सम्बन्धमा केही कागज हामीले अपुरो जस्तो लाग्यो। हामीलाई समितिलाई डिस्कसन गर्ने जाँदै गर्दा सचिवालयले हामीले निर्देशन दिएका छौँ। उहाँको विषयमा कागज अपुरो भएको हुनाले त्यो कागज मगाउनको लागि निर्देशन दिएका छौँ। त्यो कागज प्राप्त भइसकेपछि हामी थप निर्णय गर्नेछौँ। संसदीय समितिले सिफारिस गरेका राजदूतमाथि विभिन्न दलका सांसदहरूले फरक मत राखेका थिए।
बैठकमा रासपा सांसद डोलप्रसाद अर्याल र जसपा नेपालका सांसद प्रकाश अधिकारीले भारत, इजरायल, मलेसिया र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको विषयमा फरक मत राखेका थिए। मान्य प्रकाश अधिकारी र मान्य डोलप्रसाद अर्यालले चाहिँ फरक मत राख्नु भएको थियो। उहाँहरूको फरक मत चाहिँ मान्य धनप्रसाद पण्डित इजरायलको प्राध्यापक धनप्रसाद पण्डित इजरायलको लागि, प्राडा कपिल श्रेष्ठ दक्षिण अफ्रिकाको लागि, डाक्टर नेत्र प्रसाद तिमिल सिन्हा मलेसियाको लागि उहाँहरूको केही रिजर्भेसन रह्यो। त्यसकारणले गर्दा उहाँहरूले आफ्नो असहमति फरक मत दर्ज गराउनु। समितिको बैठकबाट अनुमोदन भएका राजदूतहरू अब सम्बन्धित देशबाट एग्रिमो आएपछि राष्ट्रपतिबाट नियुक्ति भई शपथ हुनेछ। यता समितिले प्रधान न्यायाधीशमा सिफारिस प्रकाश मानसिंह राउत, अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव र बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको उप सार्वजनिक उजुरी आह्वान गरेको छ। नेपाली रेडियो नेटवर्क आजबाट 9औं वर्षमा प्रवेश गरेको छ। विक्रम सम्वत 2073 साल असोज 3 गते संविधान दिवसको दिनदेखि औपचारिक रूपमा प्रसारण आरम्भ गरेको नेटवर्क अहिले देशभरिका झण्डै 300 रेडियोहरूसँग जोडिएको छ। नेटवर्क अन्तर्गत अहिले काठमाडौँमा आफ्नै रेडियो NRN 99.1, समाचारमूलक अनलाइन नेपाली नेटवर्क.com, नेपाली नेटवर्क अनलाइन टिभी सञ्चालनमा छन्। वार्षिक उत्सवका अवसरमा नेटवर्कका अध्यक्ष ऋषि धमलाले रेडियो मार्फत आफूले संविधान कार्यान्वयन र लोकतन्त्रका लागि आवाज उठाइरहेको उल्लेख गरे, तर दलहरू र सरकारले उचित भूमिका निभाउन नसकेको आरोप लगाए। पछिल्लो समय मैले हेरिराखेको छु, संविधानप्रति, व्यवस्थाप्रति जनताको आकर्षण घटेको छ। यो गम्भीर विषय हो। हामीले एउटा ज्वलन्त उदाहरण आज पनि टुनी खेलमा देख्यौं, सैनिक मञ्चमा देख्यौं। जनताहरू उत्साह छैन, उमङ्ग छैन, जनता खुसी छैनन्। यो कुरा भन्नै पर्छ आज संविधान दिवसको दिन। हरेक दिन बिहान 5 बजेदेखि राति 10 बजेसम्म प्रसारण हुने नेपाली रेडियो नेटवर्कबाट बिहान 5:30 बजेदेखि बेलुकी 8:30 बजेसम्म हरेक घण्टा समाचारमूलक बुलेटिन नेपाली खबर प्रसारण हुने गरेको छ। यसबीचमा धेरै शिक्षामूलक, चेतनामूलक र मनोरञ्जनात्मक कार्यक्रमहरू पनि प्रसारण हुने गरेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले चाडबाड लक्षित सहुलियत पसल बिहीबारदेखि सञ्चालनमा ल्याएको छ। सहुलियत पसलबाट दशैं अगाडि नै 50,000 क्विन्टल खाद्यान्न बिक्री गर्ने लक्ष्य राखेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले विभिन्न वस्तुमा प्रति किलो 10 रुपैयाँसम्म छुट दिएको छ। सहुलियत पसल उद्घाटन कार्यक्रममा सहभागी उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले यसलाई सरकारको 100 दिनको उपलब्धिको रूपमा व्याख्या गर्न भ्याए। साथै सहुलियत पसल चाडपर्वमा मात्र नभएर अन्य समयमा पनि निरन्तरता दिने प्रतिबद्धता उनले जनाए। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको संयोजनमा बिहीबारदेखि सहुलियत मूल्य पसल सञ्चालन गरिएको छ। बिहीबारदेखि सुरु भएको सहुलियत मूल्य पसलबाट सरकारले 50,000 क्विन्टल खाद्यान्न बिक्री गर्ने भएको छ। दाल, चामल, गेडागुडी, कर्णालीका रैथाने उत्पादन, तेल, घिउ सहित 50,000 क्विन्टल खाद्यान्न बिक्री सुरु गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। कम्पनीका अनुसार विभिन्न प्रकारका चामल र दालमा प्रति केजी 5 रुपैयाँ छुटको व्यवस्था गरिएको छ। यस्तै विभिन्न प्रकारका तेल, गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी, क्वाटीमा प्रति केजी 7 रुपैयाँ तथा कर्णालीको विभिन्न गेडागुडी, फापर दाना, चिनो, कागुनो लगायतमा पनि प्रति केजी 7 रुपैयाँ छुटको व्यवस्था गरिएको छ। त्यसै गरी घिउमा प्रति केजी 10 रुपैयाँ छुट दिएको छ। चामलमा, दालमा, तेलमा, चिउरामा, नुनमा लगायतका वस्तुहरूमा न्यूनतम 5 रुपैयाँ र त्योभन्दा अझ बढी गरेर हामी सुपथ मूल्यका पसलहरू आजबाट देशभरि सञ्चालनमा आउनेछ।
यसैबीच दशैंमा सरकारले 10 रुपैयाँ छुट सहित 1800 खसी बोका र च्याङ्ग्रा बेच्ने भएको छ। कम्पनीले दशैंका लागि जिउँदो खसी बोका र च्याङ्ग्रामा प्रति किलो 10 रुपैयाँ छुट दिने निर्णय गरेको हो। मकवानपुर, तुलसीपुर, मुस्ताङ लगायत उपत्यका आसपासका क्षेत्रहरूबाट ल्याइएका यी खसी बोका र च्याङ्ग्रा प्रादेशिक कार्यालय थापाथली काठमाडौँ परिसरबाट खरिद गर्न सकिने कम्पनीको भनाइ छ। सरकारले चाडपर्वको समयमा बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन प्रत्येक वर्ष सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मातहतका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन र कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको दुग्ध विकास संस्थानको सहकार्यमा सहुलियत मूल्य पसल विगतदेखि नै सञ्चालन हुने गरेको छ। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले यसलाई सरकारको 100 दिनको उपलब्धिको रूपमा व्याख्या गर्न भ्याए। सरकारले यो चाडबाडको सन्दर्भमा चाडपर्वलाई लक्षित गरेर अभाव हुन नदिने गरी अत्यावश्यक वस्तुको सहज उपलब्धता र त्यसमा पनि राहत सहुलियत यो सरकारको 100 दिनभित्रको एउटा कार्यक्रम, यसलाई हामी निरन्तर गर्छौं। काठमाडौँ उपत्यकाका 4 स्थानहरू थापाथली, रामशाह पथ, नक्खु र सूर्यविनायक सहित 42 जिल्लाका 63 स्थानहरूमा कम्पनीको बिक्री कक्षहरू राखिएका छन्। सहुलियत मूल्य पसल तत्कालका लागि माघ 2 गतेसम्म सञ्चालन हुने बताइएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष सहुलियत मूल्य पसल सञ्चालनका लागि 3 करोड रुपैयाँ बजेट छुट्याएको छ। दशैं आउन केवल 2 हप्ता बाँकी रहँदा यात्रुहरूले धमाधम हवाई टिकट बुकिङ गर्न थालेका छन्। एयरलाइन्सहरूले दशैंको लागि भनेर छुट्टै अग्रिम बुकिङ नखुलाए पनि टिकट अभाव हुने र पछि महँगो पर्न जाने डरले महिना दिन अघिदेखि नै टिकट बुकिङ भइरहेको छ। बुकिङ र यात्रुको चाप बढ्दा यसलाई व्यवस्थापन गर्न एयरलाइन्स कम्पनीहरूलाई हम्मे परिरहेको छ। नेपालीहरूको महान पर्व बडा दशैं नजिकिएसँगै गन्तव्यमा पुग्न हवाई टिकट बुकिङ धमाधम भइरहेको छ। दशैंकै लागि एयरलाइन्सहरूले अग्रिम बुकिङ नखुलाए पनि यात्रुहरूले टिकट अभाव हुने डरले सामान्यतः 1 महिना अघिदेखि नै टिकट बुकिङ गर्ने गर्छन्। आन्तरिक उडानका अग्रणी वायुसेवा कम्पनी बुद्ध एयर, यति एयरलाइन्स, श्री एयरलाइन्स, सौर्य, सिमरिक, सीता र समिट एयरको अग्रिम बुकिङ धमाधम भइरहेको छ। त्यस्तै सरकारी संस्थान नेपाल वायुसेवा निगमले पनि चाडपर्वका बेला टिकट बुकिङको चाप बढेको र त्यो अनुसारको सप्लाई दिन नसकेको जनाएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 6 महिनादेखि नै अग्रिम टिकट बिक्री खुल्ला हुने र 1 महिना अघिदेखि नै दशैंका लागि पनि बुकिङको चाप बढेको निगमले जनाएको छ। अझ दशैं तथा तिहार एवं छठ जस्तो चाडपर्वमा अझै यात्रुहरूको चाप बढेको छ, बुकिङको चाप बढेको छ र हामीले त्यो अनुसारको चाहिँ सप्लाई दिन सकिरहेको छैनौँ। तर हामीसँग जहाज भयो अथवा फर्दर चाहिँ हामीसँग सेक्टरहरू एक्सपान्सन गर्ने जुन हाम्रो योजना छ त्यसको लागि पुग्ने जहाजहरू भयो भने हामी सोही अनुसारको सप्लाई दिएर सेवा पुर्याउन सक्नेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। आन्तरिक उडानको महत्त्वपूर्ण स्टल रुट मानिने तुमलिङटार र सुर्खेत गन्तव्यको अग्रिम बुकिङ फुल भइसकेको एयरलाइन्सले जनाएका छन्। बाँकी गन्तव्यमा पनि अधिकांश प्याक भइसकेका छन्। जहाज अभाव भएका कारण आवश्यकता अनुसार टिकट उपलब्ध गराउन नसकेको निगमको भनाइ छ। त्यस्तै यात्रुहरूलाई आवश्यकता अनुसारको सेवा दिन नेपाल वायुसेवा निगमले 3 वटा साना जहाज किन्ने तयारी गरिरहेको जनाएको छ। वायुसेवा निगम सरकारी संस्था हो र सरकारले दिएको म्यान्डेट अनुसार काम गर्दै जाने हो। सोही अनुसार हामीले 3 वटा सानो जहाज खरिद गर्ने भनेर प्रक्रिया अगाडि बढाएका छौँ। त्यसको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय तर्फ 2 वटा जहाज लिजमा ल्याएर चलाउने भनेर अगाडि बढाएका छौँ। त्यसको पनि टेन्डर भइवरी मूल्याङ्कनको चरणमा रहेको अवस्था छ। त्रिभुवन विमानस्थलबाटै आन्तरिक उडानतर्फ अहिले दैनिक 260 दुईतर्फी उडान मार्फत झण्डै 13,000 यात्रु आवत जावत गरिरहेका छन्। यसका लागि 11 हेलिकप्टर कम्पनी सहित 20 वायुसेवा प्रदायकले उडान भरिरहेका छन्। विशेष गरी दशैंको समयमा बुकिङ फुल भइसकेपछि एयरलाइन्सहरूले यात्रुको माग अनुसार उडान थप्ने गरेका छन्। त्यस्तै लामो दूरीका सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउन सरकारवाला निकाय र
व्यवसायीहरू बीच छलफल भइरहेको छ। यसका लागि यातायात व्यवसायीहरूले बर्सातमा भत्किएका सडक मर्मत गर्नुपर्ने र 2 वर्षदेखि रोकिएको भाडा दर समायोजन गर्न माग गरेका छन्। अब खेलकुद समाचार। ललितपुरमा जारी एन्फा महिला लिगमा वालिङ नगरपालिकाले बागमती युथ क्लबलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा आज भएको खेलमा वालिङले बागमतीलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। वालिङको जितमा विदेशी खेलाडी सिसी एन्टोङ्गोले खेलको 22औं र 40औं मिनेटमा गोल गरिन् भने ज्याक्लिन नसालीले 54 र 83औं मिनेटमा गोल गरिन्। जितसँगै वालिङ 6 खेलमा 13 अङ्क जोड्दै चौथो स्थानमा उक्लिएको छ भने समान खेल खेलेको बागमती 4 अङ्क सहित तालिकाको 8औं स्थानमा छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधान कार्यान्वयनका लागि अझै 4 दर्जन बढी कानून बन्न बाँकी। संविधानले प्रत्याभूत गरेको शासनको अधिकार समेत संघले प्रदेशलाई नदिँदा द्वन्द्व बढ्यो। संविधान संशोधनमा माओवादीलाई माइनस गरे आन्दोलनको आँधी बेहरी ल्याउने प्रचण्डको चेतावनी। प्रधानमन्त्री ओलीसँग सहकार्य कहिल्यै नगर्ने कांग्रेससँग लचक। प्रधानमन्त्री ओली भोलि संयुक्त राष्ट्र संघको महासभामा भाग लिन अमेरिका जाँदै। जलवायु परिवर्तनले नेपाल अन्यायमा परेको कुरा उठान गर्न दलहरूको सुझाव। राजदूत नियुक्तिबारे संसदीय समितिमा विवाद। 17 मध्ये 16 जनाको नाम अनुमोदन। प्रधान न्यायाधीशमा सिफारिस राउतसँगै अन्य 2 राजदूत उपर उजुरी आह्वान। र चाडपर्व लक्षित सहुलियत पसल सञ्चालनमा। देशभर 63 स्थानमा बिक्री कक्ष। खाद्यान्नमा प्रति केजी 10 रुपैयाँसम्म छुट। 1800 खसी बोका र च्याङ्गा बेच्ने लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।